देवघाटको दुर्गा पञ्चायन राम राम आश्रममा विगत 25 वर्षदेखि अखण्ड ध्वनि लगाइएको छ। मन्दिरमा सधैँ एउटा सालको मुडो सल्काएर राखिन्छ र उक्त मुडो जलिरहेको हुन्छ, जसको खरानी नै त्यहाँको देव प्रसाद मानिएको छ। किम्बदन्ती अनुसार ध्वनि लगाउने विषय भगवान रामको पालादेखि सुरु भएको पाइन्छ। त्रेता युगमा भगवान राम वनवास जाने क्रममा सबै देवीदेवताको सम्झनामा ध्वनि लगाएको र त्यो ध्वनिले लोक कल्याण भएको भन्ने भनाईलाई आधार मानि विभिन्न मठहरूले अखण्ड ध्वनि जगाउँदै आएका छन्। अखण्ड ध्वनि देवताको ध्वनि भएका कारण यसबाट ब्रह्मा विष्णु महेश खुसी हुने र त्यसको समस्त प्राणी जगतको कल्याण हुने धर्मशास्त्रमा उल्लेख गरिएकाले विगत 25 वर्षदेखि निरन्तर रूपमा अखण्ड ध्वनि र ज्योति प्रज्वलन गरेको मन्दिरका पुजारी तोयनाथ भूषालले बताउनु भयो। 2042 सालमा स्थापना भएको मन्दिरले 2049 सालदेखि अखण्ड ध्वनि र अखण्ड ज्योति प्रज्वलन गरिरहेको उहाँको भनाइ छ। 25 वर्षदेखि नै ध्वनिसँगै अखण्ड दीप समेत प्रज्वलन गरिँदै आएको उहाँ बताउनुहुन्छ। मन्दिरमा दुर्गा पञ्चायन, गणेश, शिव, विष्णु, गायत्री, राधा कृष्ण लगायतका आधा दर्जन बढी देवी देवताका मूर्तिहरू राखिएका छन्, जहाँ वैदिक नियमअनुसार हरेक साँझ बिहान भगवानहरूको पूजा अर्चना गरिने उहाँ बताउनुहुन्छ। अखण्ड ध्वनि भगवान देवताहरूको चाहिँ हवन हो। देवताहरूको हवन गरेपछि देवताहरू प्रसन्न भए भने देवताहरूले चाहिँ मान्छेलाई चाहिँ कल्याण गर्दछन्। इन्द्रको हवन गर्नाले इन्द्रले चाहिँ जल बर्साउँछन्, वायुले राम्रो वायु दिन्छन् भन्ने भावनाले चाहिँ शास्त्रले बताएको हुँदाखेरिमा हामीले इन्द्र चन्द्र वरुण कुबेरहरू अष्टदिग्पालहरूको अनि ब्रह्मा विष्णु महेश यिनीहरूको अनि यी तिनवटा यी बढी बढी देवताहरू पञ्चाङ्ग देवताहरूको हवन गर्दछन्। त्यसले चाहिँ लोक कल्याण हुन्छ, देश कल्याण हुन्छ अनि चित्त मनोभावना शान्त हुन्छ। काम क्रोध लोभ मोह मद मात्सर्य भनेका चाहिँ भित्र अन्तस्करणका शत्रुहरू यी शान्ति हुन्छन् र मन बुद्धि चित्त अहङ्कार पनि शान्त हुन्छ भन्ने भावना चाहिँ बताएको छ शास्त्रमा। त्यसअनुसारद्वारा हामीले चाहिँ यो मन्दिर बनाएदेखिबाट चाहिँ यो अखण्ड अग्नि अखण्ड दीप प्रज्वलन गरिराखेका छन्। त्यो कुहिएर बसिराखिएको छ। अब पनि चाहिँ अब जब तक हुन्छ सघर चाहिँ यसलाई चाहिँ थाई राखिरहनु पऱ्यो भन्ने हाम्रो विचार छ। भगवान्को कृपा अब शक्तिशाली अलिक क्षमतावाला चाहिँ भक्तहरू आयो भनेदेखि सहयोग गर्नुभयो भनेदेखि उहाँहरूलाई पनि कल्याण हुन्छ भन्ने आशाले हामी बसिएको छ। अर्थ चाहिँ यसमा चाहिँ एक दाना हवन गर्नाले लाख दाना प्राप्त हुन्छ भन्ने परमार्थ शास्त्रमा। एकदाना चाहिँ तिल हवन गऱ्यो, एकदाना जरु हवन गऱ्यो, चामल हवन गऱ्यो भनेदेखि भगवान्ले लाख दाना दिनुहुन्छ भन्ने प्रमाणहरू छन्। त्यसो हुँदाखेरिमा त्यस कारणले यसको हावा यसको चाहिँ यो धुवा सबैद्वारा चाहिँ कल्याण प्राप्त हुन्छ। देशमा हुन्छ, गाउँमा हुन्छ, मानिसमा मनमा आत्मामा हुन्छ। ज जसले चाहिँ यसमा चाहिँ इच्छा राखेर चाहिँ हवन यज्ञहरू ल्याएर दिएका छन्, पूजाको सामग्रीहरू ल्याएर दिएका छन्, तिनीहरूका निम्ति चाहिँ तिनीहरूका पितृहरू तिनीहरूका देवताहरू सबै कल्याण हुन्छन्, तिनीहरूको चित्त शान्ति हुन्छ। धार्मिक तथा पौराणिक रूपमा मन्दिरको निकै ठुलो महत्त्व रहेको र मन्दिरको धार्मिक महत्त्वलाई थप उच्च बनाउन अखण्ड कीर्तन समेत हुँदै आएको मन्दिरका संरक्षक हिमलाल भूषालले बताउनु भयो। विभिन्न दाताहरूको सहयोगले मन्दिरको स्तर विकास गर्दै लगिएको उहाँको भनाइ छ। मन्दिरमा आश्रम निर्माण कार्य चलिरहेको र आश्रमलाई पूर्णता दिन थप आर्थिक स्रोत आवश्यक परेकाले दाताको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ। देवघाटमा अखण्ड ध्वनि दीप प्रज्वलन र अखण्ड कीर्तन हुने यो एकमात्र मन्दिर हो। अखण्ड ध्वनि जगाइएको स्थानमा पाउ परे मात्रै ठुलो पुण्य हुने धार्मिक मान्यता छ। मन्दिरको भूषाल समाजले संरक्षण र रेखदेख गर्दै आएको छ। मन्दिरको रेखदेख संरक्षण र दैनिक पूजा आजाका लागि कर्मचारी नै खटाइएको संरक्षक भूषाल बताउनुहुन्छ। अखण्ड ध्वनि मन्दिरमा गएर पूजा आजा गरे र त्यसबाट उत्पादित बिगु लगाएमा चिताएको पुरा हुने जनविश्वास रहेको छ, जहाँ देशका विभिन्न जिल्लाबाट पूजा अर्चनाका लागि भक्तजनहरू समेत आउने गरेका छन्। यसमा अझै पनि यो बनायो गऱ्यो भने अलिक अगाडि उतापट्टि एउटा राम आश्रम भनेर त्यतापट्टि अर्को सिर्जना गरिएको छ। त्यहाँ पनि अब सकियो भने अब कहिले चन्द्रदाता कसरी जाने चाहना भयो धर्म गर्छु भन्ने भयो भने त्यहाँ बनाउने गर्ने तलाहरू थप्दै लाने अनि आएका माया सरदमी आउने यात्रुहरूलाई त्यहाँ बस्न दिने भजन कीर्तन जो गर्नुहुन्छ गर्नुहुन्छ धार्मिक थल हो। अहिले पछि धेरै राम्रो बन्दै जान्छ यो, जस्तै इन्डियाको हरिद्वार कति राम्रो भएको छ त्यस्तै हुन्छ भन्ने हामीलाई यो आशा लागेको छ, हुन पनि हुन्छ यो।
जस्तै नलबरासीतिर एउटा पुल बन्न लायो, दासढुङ्गातिर सबभन्दा पहिला जाने अब त्यता बनि चालु नै छ। अब यहाँ अब रामनगर ठिउँराबाट नै पुल बन्दैछ, भविष्यको लागि धेरै नै राम्रो होला जस्तो छ। धार्मिक स्थल पनि भयो, अब मान्छे यहाँबाट कति कति खर्च गरेर इन्डिया कहाँ कहाँ पुगेर पनि पैसा फुक्दै आउने राम्रो। यो त झन् नामै देवघाट भयो, देवताहरूको देवस्थल भयो। यसमा चाहिँ सबै धार्मिकहरू इन्डियादेखि लिएर नेपालका सारा संसारभरिका नेपालका सबै आउँछन्। अब अन्यत्र पनि विदेशीहरू पनि आउलान्। अहिलेसम्म बेसी राम्रै भएको छ, अझै राम्रो भएर जानेछ भन्ने हामीलाई आशा लागिरहेको छ। अब यो अब चारैतिर बाटाहरू खोलिँदैछ, बाटाहरू गराइबल हुने पिच हुने, पछि भविष्यमा राम्रो होला।